बाजुराको डोगडी गाउँदेखि भारतको कुमाऊ गढवालसम्मको दूरी कति होला? यो पहाडदेखि त्यो पहाडसम्मको दूरी किलोमिटर र माइलमा मात्र होइन, बाध्यता र भोकमा पनि नापिँदो रहेछ। बाजुरादेखि पिथौरागढ दुई छाक खाना र केही रोटी मात्रै टाढा छ। नेपालका दुःखका पहाडहरू छाडी काली तरेर भारतका पहाडहरूमा सुख खोज्न पुग्ने मान्छेहरूले परदेशी कथा बाँचेको पुस्तौं भयो। माघ महिना दिन ढल्न लाग्दा पनि कुमाऊको पिथौरागढ सहरमा घाम प्यारो छ। छोरा मान्छेहरू थाकेको शरीर लिएर पिठ्यूमा जुटको बोरा टाँसेर यताउति हल्लिरहेछन्। हाम्रो अलग अलग छन्, कसैको यता छ कोठा, कसैको उता छ, कतै कसैको यता छ। अनि यो बोक्नु भएको छ नि, यसलाई चाहिँ के भन्छन्? यो बोरा हो, बोरा हैन, यसको नामहरू केही छैन। बोरा हो, बोरा त पिठुवा भन्छ के नि, आको सुरक्षा हुने कपडामा गन्दा हुँदैन, सिमेन्टको धुलो पनि त्यसमा टाँसिन्छ। यसरी लाग्छ यो लगाएपछि यतिकै हिँडेपछि कसैले बोलाउने बोलाउने यो रोड बोरी भएपछि सबैले मेरो बोझ सार्नु छ भन्यो, उसले बोलायो। कसैको रोडी बजरी इँटा आएपछि 400-500 पनि हुन्छ, होइन 700-800 पनि हुन्छ। त्यो काम छैन पाएन भनेपछि 100 रुपियाँ पनि आमदानी हुँदैन कि, चिया खाएको पनि असली हुँदैन, दिनभरि बसेर हुनु पर्यो। सिजन भनेको हजुरको अब कस्तो हो भनेपछि जेठ वैशाख असाढको महिनामा अनि मान्छे सबै भाग्छ खेती लाउनतिर गाउँतिर, अनि त्यतिखेर कमाइ हुन्छ कि भन्ने खोजे त्यतिखेर हो। अलिकति मङ्सिरमा शादी हुन्छ, बिहा विवाह हुन्छ, बिहाको सामान पनि दाइ कामदार धेरै चाहिन्छ, प्यान्ट सजाउने त्यो पुरा रेडी तयार गरेर देशले त खालि पैसा दिने हो, है सबै काम हामीले गर्ने पर्छ। ए सेती काछली छलै पनि ए धुलाम्मे मैदान छेउ पर्खालमा अडेस लागेर चैती र आफन्तहरू दुःख सुखका बात मार्दैछन्। गाउँको नाम लिसा हजुर, अनि तपाईँको नाम चाहिँ? मेरो नाम चैती हो हजुर, चैती चैती। जुठा बर्तन मैले दाउँ खाँदा है उता दुखै त हौ नि, हाम्रो देशमा पैसा आउँदा केही काम खुल्दो केही हुँदो केही विकास बढिया बनिँदो, उहीँ बस्दा उहीँ खाँदा यहाँ दोर्स आदेश आउनु क्या फाइदा छ? केही छैन, बिमार बिहा बिमार भन्न पाएको छैन, केही गले बिहा गले भन्न पाएको छैन। जहाँ जाँदा हौ हामी दोर्स काममा लागेका छौँ लगातार, आज गइदिएला काम गर्नु भोलि गरौली पनि सोचिँदो आफ्ना देशमा, दोर्स आदेशमा त जानै पर्यो। के काम गर्नुपर्छ नि? झाडु पोछा बर्तन कपडा यही हो हजुर, घरकै काम हो हजुर, अरू केही काम होइन भारी। अनि तपाईँको बुढा कता हुनुहुन्छ नि अहिले? मेरा बुढा हजुर यहीँ बजारमै हुन्न, काम गर्दै हुन्न हजुर। अनि कतिजना छन् नि परिवार चाहिँ यहाँ? परिवार त अब नेपालीका सारा यी परिवार हुने जति छन् घरको घरको परिवार पाँचजना छ हजुर, पाँचजना माइती उन पहिली उन सब है काम गर्ने किले यहीँ आएछ नि सर। दोर्सा देशमा आएर कमाएर खान्छौँ हामीलाई राम्रो थोरै लागेका छ, लागेका छैन, हाम्रा नेपाल सरकारले हामीलाई पनि गरिबलाई हेरिदिएपछि हामी हाम्रै देशमा जान्छौँ हजुर, यहाँ बस्ने हामीलाई चासो छैन बिल्कुल छैन, सम्झना आफ्नै गाउँ घरको आइरहन्छ। गाउँको के सम्झना आउँछ नि? सम्झना मा बापको याद आउँथ्यो, भाइ बहिनीको याद आउँथ्यो, सबै थोक भयो, के छ यहाँ परदेशमा कोही छैन हजुर, त्यस्तै छ, आफ्नो कोही पनि छैन, काम गरेका आफ्ना हजुर यहाँ ये जो देशी छन् न यी काम गरेका आफ्ना है। अनि तपाईँहरू किन अनि उता छोडेर आउनु भएको त? अब यस्तो भएन, अब उहाँ के खाने, खेतीपाती त छोड हजुर हाम्रो घरै छैन, अब हामी अनपढ रहेको त बच्चा त पढ्नु परेन, त अब यही भएर यो विदेशमा आएका हौँ एक रोटी खानाको लागि।
तपाईको बुढा पहिले देखि यही काम गर्नु यही काम गर्थ्यो हजुर सुरुमा मेरो बुढा छोटै थियो मेरो 7 वर्ष हो इनुई 7 तपाईको साथा एतै एत्रै हुँदा देखि यही बसेको मेरो 7 तपाईहरु एका घरको देउरानी जेठानी अ एकै साथकै हो हजुर चाहिँ यहाँ कति वर्ष भयो नि यहाँ बसेको 25 साल भयो यही पिथोरागढमै बस्या पिथोरागढमै ए के नाम नि हजुरको मेरो नाम शान्ति हो को हुनुहुन्छ त यहाँ बस्ने छोरा अनि उ चाहिँ तपाईको नातिनी नातिनी अनि यो पनि नातिनी हो के नाम हो नि उसको एको नाम दिया हो एको नाम दिसु दिया दिसु दिया दिसु आमै कति राम्रो नाम रहेछ नि अनि तपाई यहाँ के काम गर्नुहुन्छ नि हामी के काम गर्दा यो बर्तन नै धुनु कतिखेर काममा जाने छकाले अब म त भाषा के अब हामी भन्नु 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 काम ऊ छकाले जाँदा हौ त म आइबेर अहिले खाना खाना खायो यहाँ धुप सक्यो उता चाहिँ गयो आफ्नो देश रमाइलो छ कि यता रमाइलो छ त देश त आफ्नै रमाइलो लाग्दो छ अरे के अरू पहिलेदेखि यहाँ यहीँ त अब यहीँ रमाइलो लाग्दो तपाईँलाई सुरुमा यहाँ आउँदा चाहिँ कस्तो लाग्यो नि निको लागेन किन बिराइनु जस्तो लाग्यो क्या आफ्नो घर त आफ्नै हुने अब होइन आफ्नो देश यो बिराइनु लाग्यो हजुर आफ्नै खाइ खेल्याएको हाँस्याएको बोल्याएको जापी गडाएको नि घाँस पात दौरा जहाँ पनि झाउ आफ्नै उहाँको आउने अब होइन त अब यतै बस्ने कि नेपाल जानको लागि घर हुनु पर्यो लगाएको हुनु पर्यो पैसा आउनु पर्यो तबै त जाउँले बच्चाहरूले पुरा पढाइ पढ्नु पर्यो बच्चा पढाउन चाहिँ यता सजिलो कि उता सजिलो तपाईँ बच्चा पढाउनलाई यतै सजिलो छ किन ड्रेस मिल्छ कपी मिल्छ हर चिज फ्री मिल्छ है अनि अब तपाईँहरूलाई आफ्नो देश चाहिँ कुन जस्तो लाग्छ नि नेपाल पनि आफ्नै जस्तो लाग्छ भारत पनि आफ्नै जस्तो लाग्छ बढी माया अब यताकै भइसक्यो ए हात काट्याएको भयो के भएर काट्यो भाँडा धोएर काटियो यो हात पनि यस्तै छ अहिले काम गरे एक दिन दोहोरा दिन तु माता दोर्सेको लगाए यही सातो बोल्थेन काम गर्ने मजबुरी सेपी जानै पर्दा बिहाले जिन्दगी दुई दिनको जिन्दगी हो हाँस्न बोल्न खेल कुद जिन्दगीभरि भाँडाइ धुए बर्तन धुइ खानु भाग्य माग्छ झिकै दुःख कि दुःख भन्दैन झिकै भोक कि भोक भन्दैन त के आरू दुःख बढ्यो भने रुएर मिल्ने हो कि हामीलाई मिल्ने होइन अब यसरी ठन्डा हुँदा बसिया खाउँ काँध्या खाउँ जाडीले भाँडा धुइ आएर आइरहेको छौँ कस्तो छ नेपालमा आऊ त आग जलाते चुले चुलेमी चुला चुलाते बसिजाँदा कहीँ आगो जलाउने भन्नु नाइ कहीँ ठुली हाँटो हाँसौँले बोलाउने भन्नु नाइ दोर्सा गर न माइती घर याद आउँछ आफ्नो पोइली घर याद आउँछ किन आउँदैन बाप त छैन हजुर माई मा छन् बा छैन माई छन् बा कोरोना नि गया कोरोनामी होइन हजुर होइन बा मम्मी ऊ छ मेरी छोरी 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 छोरीको हातमा बाटी पानी पेकी मर्नु भन्ने तिर्खाइरहेको बालाई हजुर मिलेन जानु के गरौँ ज्ञान बहादुर उर्फ काले उर्फ छोटु 12 वर्षमै यहाँ आइपुगेका थिए अहिले त सपरिवार यतैको भइसके नागरिकतामा त पहिले अलिकति थियो क्या कालो कालो थियो त्यति बेला क्या अब कालिया नाम राख्यो होइन नागरिकतामा ज्ञानबहादुर खड्का हो नागरिकतामा कालो छ नाम सोध्यो होला अब कालिया भन्ने होइन यहाँ त यो छोटै भन्छन् अरे पुरै यो के भन्छन् छोटु छोटु तपाईँलाई छोटु भनेर चिन्छन् यता पुरै छोटु भन्ने भनेर चिन्छन् कसरी छोटु भन्ने त तपाईँ त बडा हुनुहुन्छ छोटै आएर होइन छोटु मेरो नाम पुस्दिनँ हजुर छोटु भनेर फोन आउँछ नि छोटु आयो तँ तपाईँहरू नेपाल जानु भएको छ
सानैमै गए थिएँ थाहा छ नेपालको सम्झना छ नौमै पढ्दै थिएँ यता रमाइलो लाग्यो कि उता रमाइलो छ अनि यहाँको चाहिँ घर भाडा चाहिँ कति तिर्नुपर्छ भाडा 4,000 छ बिजुली पानी अलग्गै हुन्छ पुगेको छ कमाइ पुगेको छ दुईजनै काम गर्नुहुन्छ है नि मेरो त पेटमी थोडा उ छ बच्चा रानी नै अहिले काम गर्न जाइसकेकी छैन इलाज चल्छ हजुर दुई महिना भयो भित्तै बारी गएकी छैन म बसी बसी थोडा बर्तन माझिदिन्छु झाडु पोछा यो गरिदिन्छु कतिवटा घरमा काम गर्नु दुई तिन घर छु हजुर दुई तिन घर तागतै छैन आमा बुवाले भन्नुभयो गोत्ती जाऊ जङ्गल जाऊ घाँस काट गोड मेलो आफ्नो काम गर लड्कीले पढेर के गर्छौ स्कुल हामीले देखेन अब दिमागमै आउँदैछ हजुर अब हामीले यसै गरी दुःख गरी खानुभन्दा छोराछोरीलाई थोडा पढ हामीले जसै गरी नखान् त छोराछोरी यो छोराछोरी पढायो होला भन्ने जस्तो भयो तब नेपाल जानेको मन लागेन पछिसम्म यतै बस्ने कि नेपाल फर्किने त अब छोरीको विवाह त यतै हुन्छ त अब कहाँ छोडेर जाने छोरा क्या गर्छन् पढ्दैछन् ठुलो भएर अब क्या गर्छन् मेरो मम्मी पापाले यस्तै देखेको गुलामी गरे हाम्रो पढाए कि लेखाए कि ठुला बनायो मम्मी पापा कहीँ हराउँ कि भन्ने जस्तो सोच हुन्छ कि देख हजुरहरू जस्तै यस्तै व्यवस्थित गरेर बस्नु भएको छ त यहाँ काम गर्ने अरूहरू पनि नै त यसरी यसरी कमरा लिकी बस्ने अनुको पनि कहाँ छ कुनै लिएको छैन हजुर यस्तो गरी कोही बसेको छैन 4,000-5,000 भाडा तिर्छौँ छोराछोरीको लागि यसो टिभी राख्छौँ राखेको छ भित्र यस्तो व्यवस्था पनि त अरूले कसले पनि गर्न सकेको छैन अब यहाँ यहीँको देशी यहीँको मान्छे आएको कसरी बालपचा पढाउँथे कसरी मतलब बसिया चाहिँ यहीँको मान्छे पनि भन्छ मलाई काम सब चिज गर्छु हजुर अहिलेसम्म मतलब स्कुल पढिआएको छैन हजुर आफ्नो नाम लेख्नु पनि आउँदैन अब 12 वर्षमा तपाईँ आउनु भएको भने यहाँ 25 वर्ष यहीँ बितिसक्यो उताको भन्दा त धेरै सम्झनाहरू सबै यतै बढी भयो नि बढी त हजुर अब किन भन्दाखेरि उहाँको पनि अब पुरानो पहिलेको काफल पाक्ने मेरो काफल पाक्ने जङ्गलमा जाने काफल खान लाग्यो उहाँ गीत गायो उहाँ खेल्यो रमाइलो गर्यो काठा दैन परदेशी हौ परदेशै छु परदेश मेरा भाग काठा दैन भाइटी कि छोर्याटी भाइगै खपितो साग काठ दैन भाइटी कि छोर्याटी भाइगै खपितो साग काठ दैन पैसो पानी कमाइ छैन के छ घरको हाल काठ दैन नेपाल जाने बाटो काट्यो सरकारी घनाले काठ दैन बस्या पोन केही भएन यही पापी मनाले काठ दैन इन्डियामा जति बस्यो पैसो कैफ म छैन के गर्ने हजुर बसिआएछौँ रमाइलो छ हजुर पैसो पनि केही छैन घरको याद आउँछ हजुर यस्तै छ हजुर जिन्दगीमा के गर्ने नेपालको सम्झनाले बेला बेला भक्का नछुटाउँछ
आमा बुवाको यहाँ छ भनेर आमा मर्के 3-4 साल भइगयो यिनकी आमा मरेको त यी घर पछि गएकै छैन भाग्यमा लेखेर यही आएको छ त कहाँ हुन्छ र सोचेर कहाँ पुग्छ यस्तै छ रुने मान्छे सबै उतै छुटे है एक दुःख कष्ट नखाएर आउँदैन हजुर आँसु किन रुन्छ एक आँखमै पानी लगाएर आउँछ कि यसकै आँखमै पानीको धारा छ कि त किन रुन्छ भन्ने दुःख कष्ट यस्तो गरेर दोस्राका जग्गा यस्तरी छोरीलाई नहोस् भन्नाले पढाइ लेखाइ गर्छ यिनकै किस्मतमै के छ अब यिनीलाई थाहा होला जितनु धूप लगे आवे तो मैं छाऊ बन जावा तेरी खुशियों के खातिर मैं सारे जगनु लड़ जावा है यही मेरी आरजू कि तेरा ही मैं साथ दूं तेरा बन के रहूं सदा मैं परछावा नेपालका चुनावमा खसालेका मतले किमत नपाएपछि किस्मत खोज्दै आएकाहरू पिथौरागढमा जताततै भेटिन्छन्। उता देश दुखेको छ, यता दिल दुखेको छ। अब आर्थिक छैन नेपालमा, कल कारखाना पनि छैन, उद्योग धन्दा छैन, खालि झुटा आश्वासनमा भोट खिच्ने काम भइरहेको छ। आफू कुर्सीमा बस्यो, बदलियो, सिद्धो त्यही। तपाईँ भोट हाल्न जानुभयो त नेपाल? यो पटक त गइएन कि भोट हालेर के हुन्छ? मैले त कहिले पनि हालिएको छैन नेपालमा भोट। नेपालमा एक रुपी देख्न सक्दिनँ त्यहाँ बसेर। चामल पनि किन्नलाई न्यायबाट पैसा पठाउँछ, हामी घरमा त्यति उत्पादन हुँदैन, खेतीले खासै 6 महिनालाई पनि पुग्दैन। हुन त किन हुँदैन होला, पानी छैन हाम्रो कुलो, पानी विकासै छैन, सिँचाइ छैन। अहिले पुरा खरेडी परेको छ, आकाशबाट फसल दियो उत्पादन हुन्छ, आकाशबाट फसल दिएन उत्पादनै हुँदैन, उत्पादन नभए के खाने? फेरि त म त 12 सालको नियम आएको हुँ हजुर। के हो नि तपाईँको नाम? मेरो नाम अमृत राउत हो हजुर। अमृत राउत? राउत हो। ए चले चलाई पानी न पाई। साँझ पर्ने बेला हतार हतार बोजु बोक्न दौडिरहेका भक्त बहादुर रावतसँग जम्का भेट भयो। बहिनीलाई एकदम मेरो जस्तो तपाईँलाई नै, तपाईँ जस्तै मेरो छोरी होस् भन्ने मेरो खुब्बै लागेको छ। तपाईँ माया धेरै लागेको छ। 75 जिल्लामा घुम्ने आएको छ, मेरो रेकर्डरी साधा मोबाइलमा पनि राखिया छ। तपाईँको खुसीमा हामीले बधाई छ। यो अलिकति हामीलाई त धेरै माया लाग्नुभयो तपाईँलाई, यहाँ आउनुभयो, खुसी छ बहिनी। मेरो घर कसरी हेर्नु कस्तो भयो यो चाय पानी खानु, दुःख नमानेर बहिनी मेरो हातको यो चाय खानु होला सर, दिदी होला। पुरानो सुरुवालको भित्री गोजीबाट 500 भारूको नोट निकाल्दै उनले परदेशमा नेपाली माया पोखे। हाम्रो मुटु बेसरी गाठो पर्यो। धेरै छन् नेपालीहरू, लगभग हजुरको 10,000 जति होला यो एसी पित्रगढ। यो मेरो रोजीरोटी हो सर, डक्टरको सुई हुन्छ रोजीरोटी, तपाईँहरूको कापी मानु क्यामेरा भयो रोजीरोटी। अब हामीहरूको यो रोजीरोटी हो, बच्चाहरूलाई बोर्डिङमै पढाइरहेको छ हजुर। छोरी छ हजुरको लगभग 14 सालको भयो। म भन्छु बाबु विद्यासा बगाई जस्तै पत्रकार बनिनुपर्छ भविष्य। तपाईँले अहिले 500 दिए बहिनी मेरी छोरी जस्तै मानेर, हजुरको घर काठमाडौँ हो, समाचारमा सुनिहाल्छ, टिभीमा युट्युबमा आउनुहुन्छ र साँझौँ। टच मोबाइल छैन सर बहिनी, किन हाल्यो भने टच मोबाइल खराब भइहाल्छ काम गर्ने मान्छे, त्यही साधा फोन गर्ने आदि इत्यादिमा हेरेर। तपाईँ आउनुभयो मेरो पशुपति आए जस्तो मानिहाल्छ तपाईँलाई। मैले हिँड्नुहोस् भक्तले चिया खुवाउने भए। उनका साथी मङ्गल राउत चाहिँ कफी खाऊ भन्दै थिए।
तल ऊ खानु पऱ्यो क्या त्यो के अरे चाल है चिया नै त्यो के भन्छ नि पुरुबुल्ले यहाँले नगरकोट नै तल यो मेघिनाको कफी खुवाउनु आफ्नो दाजु नेपाली होटलमा चिया खाएर त्यसपछि कफी खुवाउला यो ठाउँमा बढी काम गर्ने भनेको हामी बझाङ बाजुरा यो ठाउँमा यहाँ आएर बसेपछि चाहिँ आफ्नो देश कस्तो लाग्छ हुन त यो हाम्रो पहिली पुर्खेली यो ठाउँ हाम्रै हो हिजोबाजेले पूर्व पश्चिम काँगडा पश्चिम टिस्टा त्यसो भने त मारिया भन्ने भनिन्छ झुलाघाट झुलाघाट त्यहाँ कटेर यता आएपछिदेखि त पैसै अर्को चल्ने भाषै अर्को जस्तो लाग्ने है अनि मनै अर्को मनै फरक भइहाल्छ सर तपाईँहरूलाई हुन्छ हुन्छ ढुकढुकी आइहाल्छ सर आफ्नो ठाउँ छोडियो बालबच्चा छोडियो प्राय देशमा जाने हो के हुने हो कसो हुने भन्ने त एउटा डर लागिहाल्छ सर सर चिया खाउँ चिया यो कुमाउँ भन्छ यसलाई यो जिल्ला छोडेर अर्को कुमाउँ गढवाल पढ्छ पढ्यो हामी यो हजुरको पार्टी थियो तपाईँले पार्टीमा लेख्नु भएन होला निगालाको कलम त्यो ट्याकेटी उठेर पार्टीमा हामी लेख्ने काम चार कक्षामा इङ्ग्लिस सुरु हुन्थ्यो मैले जाने एबिसिटी क्लियर छ कक्षा खोज मेरै स्पिडिङ भन्नु गाह्रो छ बिए चाहिँ केटिए अझ अल्मल लिइहाल्छु बिए चाहिँ केटिए आरए त हो यही पनि अल्मल लिन्छु पढेको दस लाज लाग्छ कि यही भएर त मैले यो भयो मैले बच्चालाई नर्सरीमा हालेँ बच्चाले त तपाईँको स्पेलिङ भनिदिन्छ होला अहिले फटाफट भनिदिन्छ कामै यस्तो छ पिठमा झोला पिठ हालेर अनि बोक्नुपर्ने बोझ हो क्या त्यसो नबोकेर कामै छैन हाम्रो त के हुन्छ हजुर खेती परको असारको महिनाको उता कार्तिकको महिनाको अनि सट्टै यता आएर अझ यहीँ इन्डियामा बस्ने हो कमाउने अनि खर्चको लागि केटाकेटीलाई पठाइदिने यहाँ सबै नेपालीहरू बस्नुहुन्छ कि अरूहरू पनि बस्नुहुन्छ आफ्नो कोठा लिएको हुन्छ सर हजुर अलग अलग अनि हजुरको कोठा चाहिँ कता छ मेरो त अलि माथि छ सर धेरै टाढा छ नमस्ते बाजे आइपुग्यौँ हामी त हामी उनीहरूसँगै एउटा साँघुरो डेरामा पुग्यौँ अमृत रावतले जुनीभर यही सहरमा भारी बोके अहिले उनका छोरा मङ्गल भारी बोक्दैछन् अमृत छोरालाई भेट्न आजै मात्र आइपुगेका हुन् न्यास्रो लागेर आउनुभएको अब यो पहिले नै काम गरेको हो हामीले यो कोठामा अहिले यो मलाई 30 साल जति भयो होला यो कोठामा यही कोठामा वकिल साहबको गुवानीहरू हुँदै रहेछ 33 साल यही रोजगारले मेरा चार छोरा हुन् चार छोरी हजुर तिनु पाल्दाखेरि यहाँबाट मैले बिडी मिर्सी बोकेर बाजुरा बेचेर केटाकेटी पालेका हुन् बोकेर लाने बोकेर लिँदै बेच्दै गाउँ गाउँमा बेच्दै बेच्दै हिँड्दै बेच्दै अब रासन पानी खोज्दै कालो टुली बनाउँदै खाँदै त्यस्तै गयो अनि हजुर कति वर्ष हुनुहुन्थ्यो त यता आउँदाखेरि 12 सालको उमेर थियो म आएको काली सिगुरी आमा मरिया म थाहा छैन हजुर यसलाई एउटा बुवा हुन् कपडा नै खाने घाँस नै पाबाट के गर्ने त बुवाले भैँसी पाऱ्यो दुध खा खुवायो त्यो म 12 सालको यहाँ इन्डिया आएँ यहाँ इन्डिया आएर आफूले कसको भाँडा धोएर कस्तो के गरेर त्यस्तोले कमायो त्यो फेरि गएँ हजुर अनि बुवा हजुरलाई यहाँ पिथौरागढमा काम छ भनेर कसले बताइदियो दुनियाँबाट आउँछन् नि गाउँले सबै आउँथ्यो नि अनि गाउँलेको पछि लागेर आउनुभयो उता त्यस्तोहरू आएर पछि कमाउँदै कमाउँदै आफ्नो आफ्नो विवाह आफैले गरेँ यत्रो दुर गर्दा यतै गर्नुभयो कि उतै उतै हो उतै गर्नुभयो मेरो 4 सालको जन्मन हो हजुरको छोरा होइन त हजुरले पनि त्यही काम गर्नुभयो हजुरको छोराले पनि त्यही काम गर्नुभयो अब नातिहरूले चाहिँ गर्नुपर्छ कि पर्दैन त यो काम के गर्नु होला यसै त हेर्नु पर्यो होला उता क्या होला त हाम्रो पढ्दैछन् कि क्या हो क्या हो पढाइ लेखाइ सकियो पनि कहीँ हुने पो कहाँ छ अरे बाजुरा भरिको चाहिँ बुनपालियामा 190 न एकजना निक्लिन त्यो त्यही ठाउँमा एक त निक्लनु पऱ्यो गाउँको एकजना त निक्लनु पऱ्यो नि
त्यो जय गाउँका छन् अगाडि उहे गाउँका मात्रै हुँ यी नेपालको चल्ती व्यवसाय गरौँ भने अरे बिर्सुन साग तरकारी केही बनाऊँ भने पानीको चुहो छैन हेर्नुहोस् फुलाउँ त बग्ने पानी छ र ओरि हाम्रो वहाँ केही पनि छैन हेर्नुहोस् हाम्रो टमटनागामा पानी छैन कमजोरी ल सरकारको कमजोरी भनौँ कि त्यहाँका नेताको त्यहाँका बासिन्दाको कमजोरी होला कि के होला त अनि त्यो विद्युत बनाएको कहिलेदेखि अहिलेसम्म त्यो लाट आएको छैन ल बनाइराखे चार पाँच छ साल भइहाल्यो सायद सरकारको कहिले पनि आएको होला हाम्रो देशै गरिब छ के अन्य सरकार गरिब छ मोबाइल पनि चार्ज गर्नु खाइरहनु लागिरहेको एउटा एक बात मानौ न कहिले केही झरो जियो बाल्नुहुन्छ कहिले के गर्नुपर्छ हाम्रो गाउँठाउँ भनेको यस्तो भयो हजुर हजुर अनि 76 वर्षको उमेरमा नि कति तगडा हेर्नुहोस् यो बुझबुक्तै बुक्ता रे बाल गया गाउने सुन्नुभयो बुझबुकेर खायौँ ल उसका चोरेर खाएको छैन अरे बाबुको त 56 भएछ मेरो अब 46 कि भैया हेर्नुहोस् नि गइहाल्यो यो बोझे बोक्नाले हेर्नुहोस् यो बोझे बोक्नाले त गइसक्यो नातिले पनि के गर्नु त्यही त गर्नु पऱ्यो हाम्रो के होइन ना ना पढा लेख्यो कहीँ भर्ती हेऱ्यो भने भएन भएन अब हामी त यहीँनिर नजिकको विदेशको आत्माको विश्वास पुर्खाले गरेको काम फेमिलियाली पनि छन् फेमिलियाली घर घरमा जाने काम गर्ने धनीको घरमा भाँडा माझ्ने काम छ यो महिला दिदीबहिनीहरूको श्रीमानको आयो त्यो गुटका खायो यस्तो हान्ने गफ ठुला गर्ने अहिले भनिहाले नि यहीँ हुन्छ यहाँ त झन् खत्तम यहाँ त दुई पैसा आउँछ नेपालमा त त्यति आर्थिक छैन नि त नेपाली मिहिनेत गर्छ नगर्ने होइन मिहिनेत त धेरै मिहिनेत गरेर राखिराखे हुन्छ मिहिनेत भनेको कसैले जहाँ रक्सी खाएर ठ्याक्कै खतम गरिहाल्छ बिहान चिया के खाउँ भन्दो भइहाल्छ यस्तो आदत हाम्रो नेपाली मान्छे त एकदम डामाडोल भएको कारणले के हो घरमा बालबच्चा के हुन्छन् बुवा कमाउन गए दिन्न भन्ने सोच हुन्छ केटाकेटीको क्या अब नि मस्तले रक्सी रक्सी खाएर मिटर खाएर टन्न पढिराखे हुन्छ अब हाम्रो के हुन्छ हजुर अब एक रुपियाँ दायाँ बायाँ जाँदैन हजुर अब हाम्रो त खानाभन्दा अरू के खाँदैन बिँडी चिउरा रक्सा हामी खाँदा पनि जुवा खेल्दा पनि बस हाम्रो जो भयो भने बचतै हुने भयो बोझ बोकेर सिजनको बेला त यहाँ 20-30 हजार भारु कमाइदिन्छ नि एक महिनामा फेरि भन्छन् हजुर तपाईँ मैले भने नि 7 वर्षमा मैले कति प्रगति हेरेँ यही सोच्नुहोस् तपाईँ त्यही त मेरो घरमा बेकार यथा अतरियामा 18 लाखमा जिमी लिएँ भने अस्ति मेरो सर 43 उमेर भयो 43 10 वर्ष भयो मलाई इन्डिया आएँ जो बाँकी 30 सालमा मै घरमै बसेँ आमा बुवासँग सेवा गरेँ खेतीबारीको काम अनि तपाईँलाई 30 वर्षसम्म चाहिँ आफ्नो ठाउँ छोडौँ जस्तो लागेन अनि लागेन सर 30 वर्ष उमेर 30 वर्षपछि कस्तो लाग्यो सर भने आफू त कमजोर भएँ भोलि बच्चाहरू पनि मभन्दा एकदम दुःख खाने भन्ने हिसाबले मैले मेरो गणित घुमाएर आफूले इन्डिया केही आर्थिक बनाएर बच्चाहरूलाई पालन पोषण गर्नु पर्यो अनि छोराछोरी कतिजना हजुरको छोरा 2 छोरी 1 सर एकदम खुसी छ अनि यहाँ कमाइ कस्तो छ त कमाइ मेरो दिनको 1000 रुपियाँ कहीँ जाँदैन अनि त्यो 30 हजार कमाउन चाहिँ महिनामा कति कति दुःख गर्नुपर्छ राति 3 बजी बाल्न पनि बोकिन्छ 3 बजेर मैले 2400-2500 रुपियाँ बनाएको थिएँ पैसाको साथसाथै काम पनि हार्डै हुन्छ काम कम भयो भने पैसा पनि कमाउने बजारमा आफ्नो हिसाबले काम गर्ने कुन तरिकाले कमाउने भन्ने एउटा सोच हुनु पर्यो दादागिरी गरेर हो कि मायाले गरेर हो कि सेठजीलाई पनि कसरी मूल्याङ्कन गरेर त फ्याट्टो पैसा आइहाल्छ बाबुजी सेठजी मालिसा पैसा त्यस बच्चाहरू छोडकी यहाँ आएर खाए आफूले थोडा दिनै पढेका साह्रो ऐसा उसै गरी टक्कटुक्क फकाउँदै 1000-1200 म चट्ट एउटै ठाउँ होइन फेरि जामीले त्यो फटफट बोकेर म 1000 रुपियाँ बनाउँछु अनि यहाँ गर्ने काम चाहिँ के हुन्छ गर्ने काम यही थोडा रेतारोडी इँटा गिट्टी सिमेन्ट बोझो बोक्ने नै बोझो बोक्ने दोकानका टिभी सिभी फ्रिज वासर मसिन यिनीहरू पनि लग्ने सेटहरूलाई समाते मालिक साहबले आफ्नो बनाएको छ एलजी बोक्ने अनि सुरुमा यहाँ आएर काम गर्दा चाहिँ कस्तो छ यहाँको माहौल काम गर्ने माहौल त त्यस्तो राम्रो छैन सर नेपाली भनेर डोटेल भनेर पनि हिब्रिआएका छन् कहिलेकाहीँ अब त्यो सिमानाको सम्बन्धी झगडा हुन्छ तिनीहरू एक साइड भएर उता महाकाली पारी गइहाल्यो भन्छन् त्यस्तो नि भन्छन् है किन भन्दैन यहाँ त
अनि हजुरले यहाँको कमाइले चाहिँ के गर्नुभयो त? डेढ कट्टा मैले तराईमा जग्गा लिएँ, अतरियामा। अतरिया त अहिले तपाईँलाई थाहै छ, एकदम महँगो ठाउँ छ, बच्चाहरूलाई पढाए यही नै प्रगति हो। सानो घर हालेको छ। जिन्दगीमा पनि तपाईँ आफू खुसी दुखीमा? एकदम छ भाइ हौ। मेरो दाईको ब्याउली माग्ने भन्ने चलन थियो, त्यहाँ ब्याउली माग्न जाँदा मेरो भाइलाई दाईलाई मेरो भूमि कस्तो छ भने एउटा घर छ एक्लै, त्यो तलमा थिए रातो माटो, त्यति उत्पादन नहुने के। मम्मीलाई इष्ट भन्छ कि माग्न जाने ठाउँ, त्यो इष्टले के भनेछ, मेरी छोरी त एउटा अन्न खाने हो, त्यो माटो खानालाई म दिँदैन, यहाँसम्मको मान्छे हो हामी। त्यो मर्मले, मेरी माको मर्मले आँखा बरबर आँसु आयो मम्मीको, मेरो छोरालाई कसरी ब्याउने, कुन तरिका। मेरो त छोरा छ, फर्स्ट छोरामा त यस्तो भनिहाले, मम्मीको हडफेल हो, मम्मी तपाईँ डराउनु पर्दैन भने हामी भाइहरू भयो। त्यो जिल्लामा सबभन्दा बाली मेरो आउला, मेहनत गऱ्यौँ हामी भाइहरूले कमायौँ, त्यहाँ छोडेर हामी दुईवटा भाइ तराई आइसक्यो मेहनतले नै, मेहनतले नेपाल सरकारको 10 रुपियाँ खाएको छैन। अनि छोराछोरीलाई यहाँ देखाउन ल्याउनु भएको छ कि? कहिले अन्य हो, अन्य अन्य छैन, अन्य सोच छ घुमाउने, बर्दी केदार पशुपतिनाथ दर्शन गर्ने भन्ने मेरो टुकटुकी अवश्य छ, बच्चालाई घुमाउँछु, बच्चाको लागि यो ज्यान। तपाईँ के काम गर्नुहुन्छ भनेर चाहिँ तपाईँको छोराछोरीलाई थाहा छ कि छैन? थाहा छ सर, क्विन्टलको बोजर बोकेको छु, इँटा बोकेको छु, गिट्टी बोकेको छु, यो चानाचुने हिसाबले होइन, मेरो पैसा भने ओरिजिनल हो, यो भन्छन् नि इन्डियनको के, म्याकडल रोम खायो भने, हल्का खायो भने झमझम झम्काइदिन्छ नि, मेरो पैसा त्यस्तो हो भन्छु म त। रक्सीको थोपा कसरी आउँछ, यो शरीरलाई मुटु फुटालेर हामीले काम गरिआएको छु, हाम्रो होला त ओरिजिनल, हामीलाई ऊ पनि नलाग्ला, रोग पनि नलाग्ला, किनकि हाम्रो त ओरिजिनल पैसा होइन, पसिना निकाले, पसिनै निकाले, दारू जस्तै ओरिजिनल दारू, देशीसँग के लुट्न सक्नु, देशी त दिनलाई खतम। यहाँबाट क्विन्टल ऊ, यहाँबाट 2 किलोमिटर लियो भने 20 रुपियाँ मिल्ला, 20 रुपियाँ 30 रुपियाँ ज्यादा मिल्दैन, त्यस्तो हार्ड काम गरेर मिलिया छ सर। पैसो भन्ने चिज त जब क्विन्टलको बोझ हाल्यो नि, जब जब हिँड्नुपर्छ, ओहो पैसो त यसो 10 रुपियाँ कमाउन कति हाइते हुन्छ, गिद्दी खेल्नुपर्छ, देखाएन म बाल, ए मेरो पनि उस्तै सोचरी है, यो त खच्चरको बोके जस्तो काम हो, के गर्नु। फटकाई नन्द केश हाल बौजू तोडीको तेल, फटकाई नन्द केश मै बिरानै देश, फल रे फुल रे जन्मै भूमि मै बिरानै देश। मेरो भन्दा पनि बच्चाहरूको लागि, बच्चाहरूलाई सफल होस् र राम्रो बनिन् भन्ने हिसाबले लागि मैले गरिरहेको छु, मेरो मेहनतदेखि खुसी छु। मान्छेलाई त जति भए पनि पुग्दैन नि, खरबपति खरबपति पनि रोइरहेका छन्, आत्मा त यसलाई कहिले पनि शान्त हुँदैन है। देउबाजी 5 चोटि प्रधानमन्त्री भयो नि त, योचोटिको लागि लडिया थिए, अब होइन फेरि मान्छेलाई त जति भयो त्यति अझै चाहियो। तपाईँलाई चाहिँ ठिक छ, यही पनि अझ जति दियो त्यति खुसी छ। निन्द्रा राम्रो आउँछ रात? निन्द्रा आउँछ सर, सन्तुष्ट छु त निन्द्रा आइहाल्छ। कालीभन्दा यता आयो भने सबै हामी नेपाली दाजुभाइ नै गोर्खा हौँ। काली तरेर नेपाल पुगेपछि नेपालको भूमिमा खुट्छ आफ्नो माको जीवन पुग्दा, आहा मेरो माको शरीरमा भन्ने जस्तो माया लाग्छ। त्यो काली पुग्दै साथ मम्मीलाई देखेछ, म यहाँबाट हेर्छु, यो भाउ परम मेरो, हाम्रो गोठाले पानी यो छ, यो बैतडी गोठाले पानी सदरमुकाम, यहाँ देखिन्छ यहाँबाट स्पष्ट, म हात जोड्छु हे पशुपतिनाथ। धन्यवाद।
अँध्यारा गल्लीका डेराहरू साँझको रोटी सेक्दैछन्। दिनभरि बोजु बोकेर लास्टै थाकेका शरीरहरू शान्त छन्। यो मेरो परिवार हो हजुर, यो छोरी हो, यो पनि छोरी, यो अनि छोरा हो, भान्जो। यो दिदीकी छोरी हो, ज्यादा बहिनी भइन्थे क्या। अब छाउ नै तालाको भात खाल्यो भने अब यसै भयो, सबै क्या गरी पका यसै त हो। पछाडिको बुहारी, यो जेठका महिना हाल्ने हो, अब यही जेठ एक साल हुने हो, एक वर्ष हुने हो। अनि हजुर चाहिँ को नि? मुख्या परिचय दियो, पार्वती। पार्वती सोह्र सत्र सालमी बिहा भएको हो। ऊ फर्स्टको छोरो यो हो, माछीको छोरो त्यो हो, माछीकी छोरी तिनै हुन्, तिनै हुँदा खानु लाउनु कम भयो, खा यहीँ आयो, सब यहीँ आयो। अब कमाउँदा दुई चार हजार अब खाने गुजारा छ, केही छैन। पार्वती कठायतका छोरा सोसिन्द्र गाउँमा सधैँ पहिलो दोस्रो हुन्थे। पाठशालामा पढाइने अमरसिंह थापा र बलभद्र कुँवरले कुमाऊ गढवाल जितेका वीरताका इतिहासहरूले परिवारको पेट भरेन। सोसिन्द्रले देश छाडे, स्कुल छाडे र बालखैमा आइपुगे उही कुमाऊ, भोकसँग युद्ध गर्न। केको हिसाब किताब नि? त्यही घर लगाएको, भर्खरै एक वर्ष भयो घर लगाएको। कहाँ? त्यही बाजुरामा। ए, अनि त्यसको पैसा तिर्दै हुनुहुन्छ? तिर्दै हुनुहुन्छ, यस्तो लिस्ट बनाएर राखेको छ, कहीँको कति छ, कहीँको कति छ, कति कति छ त। 60,000 रुपियाँ भर्खर आयो, त्यो 30,000 रुपियाँ तिरिसक्यो हो। ढुङ्गा फुटाएको 25,000 रुपियाँ हो, मिस्त्रीको 126,000 हो, अनि त्यस्तै जो हेल्पर हुन्छ मिस्त्रीसँग उसको 42,000 रुपियाँ हो। अनि कसरी तिर्नुभयो त त्यत्रो पैसा? 5 क्लासमा स्कुल छोडेर आउँदाखेरि अहिले म 12 वर्षको आएको इन्डिया, 12 वर्षमा 8 वर्ष भइहाल्यो सर, 8 वर्षको कमाइ हो। किन 5 क्लासमै स्कुल छोडेर आउनु पऱ्यो नि? घरको परिस्थिति त्यस्तै थियो सर, हुन त मसँग दिमाग टन्न थियो, पढ्न पनि आउँथ्यो, स्कुलमा पहिले पनि फर्स्ट सेकेन्ड आइरहेको थिएँ म 5 क्लाससम्म। परिस्थिति नै त्यस्तै थियो, उतिखेर पापा हुनुभयो सर, अब दारु पिँदा यताउति गर्दा घरको पनि डामाडोल त्यस्तै भयो, घर चलाउने परिस्थिति पनि कोही थिएन, त्यही भएर गर्नु पर्ने भयो सर। यस्तै हो सर, अनि के गर्ने। सपरिवार भारतमा मजदुरी गरेको कमाइले गाउँमा ऋण तिर्नु छ। उनी हरेक साँझ यसरी नै हिसाब राख्छन्, लिनुपर्ने र दिनुपर्ने। त्यही भएर सानो दिनु दिँदै यता काव्यमा, एक काव्यमा दिएको र लिएको, एक काव्यमा जसको दिनु छ त्यसकै मात्र हो। अनि यता कमाउँदै यतैबाट पठाइदिने? यति कमाउँदै यतैबाट पठाउने। कति उमेर भयो रे अहिले तपाईँको? अहिले मेरो 20। 8 वर्ष भनेपछि 12 वर्षमा आउनुभयो तपाईँ? 12 वर्षमा। अनि यहाँ आएर के काम गर्ने सुरुमा? काम धेरै गरेँ, लेबरी पनि गरियो, होटलमा भाँडा धुने काम पनि गरियो, अनि गाडी लाइनमा पनि गरियो। गाडी लाइनमा काम गर्दाखेरि अब त्यस्तै हुन्थ्यो, अब रात पेलेनसम्म राति हिँड्ने हुन्थ्यो अनि दिनमा सुत्ने हुन्थ्यो। अब लेबरी काममा यस्तो हुन्थ्यो कि रोसी बनाएर अनि एउटा बोरी हालेर बजारतिर जाने हुन्थ्यो, अनि बजारतिर कसले बोलायो भने त्यहीँ जाने हुन्थ्यो, त्यसरी पनि सघाउने हुन्थ्यो। अनि अहिले चाहिँ तपाईँ के गर्नुहुन्छ? अहिले चाहिँ म हजुर जहाँ पहिले फर्स्टै जानुभएको थियो नि, जे तल दोकानमा, त्यो दोकानमा काम गर्छु अहिले म। अहिले चाहिँ तपाईँ बोरी हाल्नुहुन्न। अनि कति थरी काम सिक्नु भएको त यति सानै उमेरमा? काम सिक्यो, अब यताउति घरको जिम्मेदारी लिन पनि सिक्यो, सब चिज पनि सिक्यो। तपाईँ जेठो छोरा? जेठो म। अनि बुवालाई नि तपाईँले नै अब यतै बसौँ भन्नुभएको कि? हजुर, पहिले घरतिर थिएँ, त्यसपछि मैले बोलाएँ, सबै यतै आयो अनि सबै यतै बसे। यतै बिहे गर्नुभयो? नै उतै। उतै हजुर। ए, मन परेको मान्छे बिहा गर्नुभयो कि बा आमाले हेरिदिएको मान्छे? नै आफ्नो मनमर्जीको। आफ्नै मनमर्जीको। उही गाउँकै हो? गाउँकै। नजिकैको? नजिकैको, एक आध घन्टाको बाटो छ। अहिले भर्खर एसी दिएको हो। ए, उहाँ चाहिँ पढ्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्थ्यो, अहिले अब छोडिसक्यो। भन पढ्छु भन्नुहुन्न? मैले भन्छु तर पढ भनेर, तर पढ्दैन नि त। 10 वर्ष गयो
इन्डिया गएको 10 वर्षको गरेको यहाँ हामीले पढाइ लेखाइ सक्यौँ भोका भयौँ नागा भयौँ क्या गर्नु अनि उता आयो इन्डिया आयो कमायो हामीलाई पाल्यो थोडा कमायो पछि अब हामी पनि आइदियौँ इन्डिया खाना लाउन पुगेन एकै छोरो कमाउने सब यता आयो अझै पनि गाउँमा बस्ने भन्यो भने अझै पनि गाह्रो छ फेरि गाउँ जान सकेको छैन छैन अझ अब 2-4 साल अझ बस्ना छन् पछि झाउली भएको आज आइतबार अलिक फुर्सदिलो दिन कोही सुस्ताएका छन् कोही काममा भिडिसके कोही लोग त अच्छे तर इमानदार होते पैसे दे देते कोही ऐसे 500 दुंगा करके 200 भी पकड़ा के भगा देते डोटेल कहते और मारते भी है यहाँ ऐसे कहते हैं ये भी होता है कोई सही होते कोई कोई मान्छेले विश्वास इमानदारी के साथ काम करे पैसे दी हाल कोई दीदी त्यस्तो हुन्छ कि सर महिनामा त्यस्तै हो सर 10-12 हजार जति हुन्छ त्यही पनि खाना खाना काटेर केही बच्दैन कोही मान्छे काम गर्ने क्रममा यहाँ यस्तो लेबरहरू मऱ्यो भने त्यसको केही इन्कारी हुँदैन त्यसलाई केही राहत हात केही उपलब्ध गराउँदैनन् कि यिनीहरूले कति मरेका छन् घटना भएर कति यो रोडको काममा रोड कटिङ गर्ने क्रममा मरेका हुन्छन् कति विद्युतको काम गर्ने क्रममा करेन्ट लागेर मरेको हुन्छन् सर नेपालीलाई चाहिँ हेरिराख्छन् कि यतातिर खै तिमीहरू नेपाली चाइना के तरफ जाओ चाइना तुम्हारा गणतन्त्र सरकार हो क्या नेपालमै उयो गरेका तुमको यहाँ मताओ भी कहते भन्छन् कि यिनीहरूले कति वर्ष भयो 4 वर्ष ए 4 वर्ष भयो मैले 4 वर्ष भयो अझै 4 वर्ष बस्ने छु अब किन नि 4 वर्ष मात्र बस्ने 4 वर्ष बस्ने कसो खानु लाउनु पुगेन हामीलाई टालो कपडो अब केही कुछ पनि सबैतिर दुःखै भयो तब त्यही कष्ट झेल्नकी लागि नैताल कुर्नु पर्यो अब घरमा यसलाई नैताल भन्छ हो यो नैताल हो यो हाम्रो लागि नैताल भयो अब यो ठाउँको नाम थाहा छ कि छैन पिथौरागढा ए यो त अब नैताल देख्न आयो कि हो अब इन्डिया देख्ने हो मलाई रहर लाग्यो भन्यो एक बहिनी भाइ बहिनी ज्यादा भयो खानाइ लाउनै कम भयो तब अब स्कुल पढाइ लेखाइ कम सक्यो अब त्यहाँभन्दा अब हाम्रो अब अनाज पानी कमै हुने भयो हाम्रो होइन नेपाल हाम्रो तब मैले भने अब काम गरौँ खाउँ काम गरे थोडा सुविधा त हो हामीलाई अनि काम सिकाउन ल्याउनु भएको काम सिकाउनु पऱ्यो क्या गर्नु त गरिब स्कुल पढाइ नसक्ने कामै सिकाइ त खानु पऱ्यो सिक्दैछ त उसले काम सिक्दैछ काम सिक्दैछ अब कसरी काम सिक्छ त झाडु लगाउने पुछा लगाउने हामी हुँ अरू मान्छे बोल्ने नै हुन् आफ्नै मान्छे बोल्ने हुन् हामी बोल् अब अर्का देश हो त खालि क्या बोल्नु है हो आफ्नो मान्छे मिल्यो बोल्यो यताको मान्छेहरूले माया गर्छन् तपाईँहरूलाई क्या गर्नु माया गर्छन् यताको मान्छेहरूले राम्रो गर्छन् माया गर्दा हुन् काम गरे भाइ आफ्ना काम नरे कोही आफ्नालाई है काम गर्नु पऱ्यो यिनीलाई खुसी केही थोप्न हामीले पुर्याउनु पऱ्यो सबै सरसफाइ राम्रो गर्नु पऱ्यो तब हाम्रा हुने भए देशी न त देशी हामीले के दिलाउने नलेखिएका कहानीहरू नहेरिएका देखिएका सपनाहरू न फेरिएका मुहारहरू पिथौरागढको माझमा गोर्खालीले 200 वर्ष पहिले बनाएको किल्ला घामको किरणमा मुस्कुराइरहेछ
सडकमा बलभद्र कुवर र अमरसिंह थापाहरू भारी बोकिरहेछन्। कालीपारी नेपालका विद्यालयहरूमा इतिहास पढाइँदैछ।